गुड मर्निङ स्टुडेन्ट्स। हिजो हामी यो डबल इन्टरसेप्ट फर्मको जुन एक्सर्साइज गऱ्यौँ, आज हामी फेरि त्यो एक्सर्साइजमै छौँ। अब यो हाम्रो आजको एक्सर्साइजमा भनेपछि अलिकति डिफिकल्ट क्वेसन हामी गरौँला। त्यो हिजोको भन्दा अलिकति यो डिफिकल्ट होला। भनेपछि कस्तो खालको क्वेसन छ भने यहाँ हेर्नु, a straight line passes through the point 4,5. कुनै एउटा स्ट्रेट लाइन छ, जस्तै यो स्ट्रेट लाइन हो। यसले यहाँ ए मा कट गरेछ, जसको कोअर्डिनेट सपोज 1,0 भयो। अर्को बी मा कट गरेको छ y एक्सिसलाई, जसको कोअर्डिनेट 0,b भयो। जुन स्ट्रेट लाइन AB passes through the point 4,5, यो 4,5 भएर पासिङ छ, यो स्ट्रेट लाइन AB, right? Such that the portion of line intercepted between the axes bisected. अब यो जुन इन्टरसेप्टेड छ, यो दुईटै, एउटा A अर्को B, यो दुईटै बीचको जुन डिस्टेन्स छ त्यसलाई यसले के गरेछ, बाइसेक्ट। मतलब यो अब कुनै पोइन्ट सपोज m छ भने pm इक्वल टु ma छ, बाइसेक्टेड गरेको छ भनेपछि यसको इक्वेसन के हुन्छ? ल अब हामी यसको इक्वेसन निकालौं। लेट a b any straight line. Let AB be any straight line which cuts the x-axis at a, 0 and the y-axis at b, 0,b. AB हाम्रो के छ, एउटा स्ट्रेट लाइन छ। AB be any straight line which cuts the x-axis at a, 0 and the y-axis at b, 0,b, जसमा हाम्रो x intercept, therefore x intercept equal to क्या होने गयो, a and y intercept equal to b। किनभने यो x एक्सिस लाई a पोइन्ट मा यहाँ काटेको छ, जसको कोअर्डिनेट 1,0 भयो भने यहाँ देखि यहाँ सम्मको डिस्टेन्स a। अब y एक्सिस लाई b मा काटेको छ, त यहाँ देखि यहाँ सम्मको डिस्टेन्स b भयो। त यो x इंटरसेप्ट a, y इंटरसेप्ट b। x इंटरसेप्ट इक्वल टू a and y इंटरसेप्ट इक्वल टू b। Since the point 4,5, ल यो हाम्रो 4,5 लाइन सेगमेन्ट AB लाई के गरेको छ, बाइसेक्ट। Since the point 4,5 bisects the line segment AB, AB लाई के गरेछ, बाइसेक्ट गरेछ। हाम्रो यो पोइन्ट m यानी 4,5 यहाँ दिएकै छ, 4,5, such that the portion of the line intercepted between the axes bisected at the point. Since the point 4,5 bisects the line segment AB, therefore अब हामी मिड पोइन्ट फर्मुला युज गर्दिने 4,5। यो मिड पोइन्ट भयो। मिड पोइन्ट को फर्मुला के हुन्छ, x1 plus x2, x1 हाम्रो के छ a अनि x2 0, x1 plus x2 upon 2, कमा y1 हाम्रो के भयो 0 प्लस y2 हाम्रो के छ b
अपॉन 2 ठीक छ। अब हामीले यसलाई सोल्भ गरिदिने, सोल्भ गर्दाखेरि 4, 5 इक्वल टु के आयो a अपॉन 2 अर्को b अपॉन 2 ल। और a अपॉन 2 इक्वल टू 4 एंड b अपॉन 2 इक्वल टू 5 और a इक्वल टू 4 to the 8 and b equal to 5 to the 10. X intercept a equal to 8 and y intercept b equal to 10. अब हाम्रो x इंटरसेप्ट y इंटरसेप्ट आयो, इक्वेसन निकाल्न सक्छौं। नाउ the equation of the straight line is के हुन्छ फर्मुला x upon a plus y upon b equal to 1। अब भ्यालु राखिदिने x upon a को भ्यालु हाम्रो 8 छ प्लस y अपॉन b को भ्यालु हाम्रो के छ 10 छ इक्वल टु 1। अब दुईटैको एलसीएम ल। अब 8 र 10 को एलसीएम हाम्रो कति 2 2 कमन 5 अनि 4 बाँकी 40 भयो ठीक छ। 8 लिएर 40 लाई 5 तो 5x प्लस 10 लिएर 40 लाई 4y इक्वल टु 1 यानी 5x प्लस 4y इक्वल टु 40। यदि भयो हाम्रो इक्वेसन। यसरी हामी इक्वेसन निकाल्ने। यदि बाइसेक्टेड गर्दिएको छ भनेपछि x लाई 4,5 ले x लाई हाम्रो इंटरसेप्ट अफ द x लाई के गरेछ बाइसेक्ट गरेछ। यसको अर्थ भयो bm इक्वल टु m। अब मिड पोइन्ट को फर्मुला राख्दै हाम्रो a को भ्यालु आइहाल्छ। a को भ्यालु भनेको x इंटरसेप्ट, b को भ्यालु आउँछ b को भ्यालु भनेको y इंटरसेप्ट। यस्तो खालको प्रब्लम छ भने हामी यसरी सोल्भ गर्ने। अब यसको क्वेशन नम्बर b भनेपछि सेमै छ 2,3 ले बाइसेक्टेड गरेछ ल। अब क्वेशन नम्बर 8 हेर्नु। त्यो भन्दा पहिला हामी यो मिटौं। ल अब हामी क्वेशन नम्बर 8 मा आउने। क्वेशन नम्बर 8 मा के भनेको छ भने find the equation of a straight line which passes through the point -5, 4 y यसरी एउटा लाइन छ। x एक्सिस लाई a मा काटेको छ 1,0 भयो, y एक्सिस लाई b मा काटेको छ 0,b, जुन चाहिँ पोइन्ट कतिबाट पासिङ छ -5,4 यो कुनै पोइन्ट सपोज m छ। यो m पोइन्ट बाट पासिङ छ हाम्रो स्ट्रेट लाइन AB, जुन स्ट्रेट लाइन AB को हामीले इक्वेसन निकाल्नु पर्यो। अब यसमा एउटा हाम्रो के कन्डिसन दिएको छ एन्ड इज such that the portion of line intercepted between the axes is divided by the point in the ratio of 1:2। जुन यो पोइन्ट m ले AB लाई यानी यो x लाई 1:2 मा डिवाइड गरेको छ। मतलब m1:m2 इक्वल टु भयो 1:2 यतिमा डिवाइड गरिदिएको छ यो पोइन्टले ठीक छ। भनेपछि अब यसको इक्वेसन के हुन्छ त अघि जस्तै हामी सेम टु सेम गर्ने हो। लेट AB be any straight line which cuts the x-axis at a, 0 and the y-axis
and the y-axis at B 0, B. Therefore, x-intercept equal to A huncha and y-intercept equal to B huncha and no. Since the point -4, since the point -5, 4 divides the line segment AB in the ratio of 1:2. 1:2 में डिवाइड गरेको छ हाम्रो यो पोइन्टले -4, -5, 4 ले. Since the point -5, 4 divides the line segment AB in the ratio of 1:2. 1:2 रेशियो में यसले डिवाइड गरेको छ भनेपछि अब सेक्सन फर्मुला राखिदिनु. By using section formula we have by using section formula. The section formula हाम्रो के हुन्छ -5, 4 equal to m1 हाम्रो के भयो त 1 m1 x2 के हुन्छ x2 भनेको 0 प्लस m1 पछि m2 हाम्रो के छ 2 m1 x2 प्लस m2 x1 upon m1 plus m2 1 plus 2 comma m1 1 into x1 के y1 and m1 to m2 हुन्छ m1 to y2 भनेको b प्लस m2 हाम्रो के छ 2 m1 m2 हैन m1 y2 यहाँ हामी लेखिहालौं कन्फ्युज हुँदैन m1 y2 प्लस m2 y1 अपॉन m1 प्लस m2 अब इजी भयो. अब m2 को 1 y2 को हाम्रो b प्लस m2 को 2 त्यसपछि y1 को हाम्रो 0 अपॉन m1 को 1 प्लस 2 ल कति भयो -5, 4 इक्वल टू 1 into 0 0 यानी 2a upon 3 comma यहाँ 1 into b 2 into 0 0 भयो यानी b upon यो 3 भयो. यति आयो और -5 इक्वल टू हुन्छ 2a upon 3 and 4 equal to b upon 3 भयो. ल चाहिँ हाम्रो a को भ्यालु आयो कति a equal to 5 3 is 15 upon 2 and b equal to 4 3 is 12. b को भ्यालु भयो 12 4 3 is 12 a को भ्यालु भयो 5 3 is 15 upon 2. Therefore x-intercept a equal to हाम्रो कति आयो -15 upon 2 and y-intercept b equal to 12. अब इक्वेशन निकाल देंगे. Now the equation of the straight line is x upon a plus y upon b equal to 1. अब भ्यालु राख दिने x upon a को भ्यालु हाम्रो कति छ -15 upon 2
प्लस y अपॉन b को भ्यालु हाम्रो कति हो 12 इक्वल टु 1 ल सोल्भ गर्दा 2 माथि जान्छ 2x अपॉन -15 प्लस y अपॉन 12 इक्वल टु 1 अब एलसीएम कति हुन्छ हाम्रो यसमा दुईटैमा 3 अनि 3 कमन आयो ल 3 कमन अनि यहाँ 5 अनि यो कति 4 4 5 is 20 3 is 60 भयो एलसीएम 15 4 जा भनेपछि 15 4 जा 4 2 जा 8 -8x प्लस -8x अनि प्लस 12 5 जा 5y इक्वल टु 1 अब माइनस कमन लिदिने बाँकी रहन्छ यहाँ 8x minus 5y इक्वल टु 60 ल 8x minus 5y इक्वल टु -60 अब यो -60 यता ल्याइदिनु इक्वेसन हाम्रो कति आयो ल इक्वेसन आइसक्यो और इक्वेसन इक्वल टु भयो 8x minus 5y इक्वल के रे प्लस 60 इक्वल टु 0 यति भयो हाम्रो आन्सर यहाँ लेखिदिनु होला 8x minus 5y plus 60 equal to 0 यति इक्वेसन भयो अब यस्तो खालको क्वेशन छ भने यसरी गर्नु होला यो हाम्रो क्वेशन नम्बर 8 को ए थियो अब 8 को बी नम्बर को क्वेशन छ फाइन्ड द इक्वेसन अफ ए स्ट्रेट लाइन व्हिच पासेस थ्रु द पॉइंट 2,6 यो पनि सेमै हो रेशियो दिएको छ त्यसबाट x इन्टरसेप्ट y इन्टरसेप्ट निकाल्नु होला अनि त्यसपछि यसरी नै बनाउनु ल अब हाम्रो यो एक्सरसाइज को लास्ट क्वेशन हुनेछ अनि त्यसपछि हाम्रो आज यो डबल इन्टरसेप्ट फर्मुला सिकिन्छ अनि भोलिदेखि अब हामी नयाँ पढ्ने ल अर्को क्वेशन हेरौँ ल अब हाम्रो अर्को इक्वेसन निकाल्नु भनेको छ अर्को क्वेशन छ obtain the equation of a straight line passing through the point 6, -4 such that the sum of intercept on the axis is 7 ल अब कुनै स्ट्रेट लाइन छ यस्तै यो एउटा स्ट्रेट लाइन छ यस यो पासिङ कति पोइन्टबाट छ भने 6, -4 बाट गएको छ र यसले बनाएको x इन्टरसेप्ट र y इन्टरसेप्ट को सम भनेको के छ भने 7 छ भनेपछि यसको इक्वेसन के हुन्छ हेर्नु यसको हामी इक्वेसन निकाल्दाखेरि let a and b be the x intercept and the y intercept of a straight line respectively a and y be the x intercept a भयो x intercept and b be the y intercept of a straight line respectively according to the question अब हाम्रो यो क्वेशन अनुसार दुईटैको सम के हुन जान्छ त according to the question a plus b equal to 7 हुन्छ भनेपछि a equal to 7 minus b इक्वेसन 1 अब हामीले इक्वेसन निकाल्दिने the equation of the straight line is x upon a plus y upon b equal to 1.
The equation of the straight line is x upon a plus y upon b equal to 1. अब सल्भ गरिदिने a को भ्यालु दिएको छ यहाँ राखिदिने x upon a को ठाउँमा हाम्रो भयो 7 minus b 7 minus b plus y upon b को ठाउँमा b भयो अनि इक्वेसन 2 यसलाई हामी इक्वेसन 2 भनिदिने ल ठीक छ। अब त्यसपछि हामी इक्वेसन 2 केबाट पासिङ छ 6, -4 बाट त यहाँ लेख्ने द इक्वेसन 2 passes through equation 2 passes through the point ल यो हाम्रो इक्वेसन 2 the equation 2 passes through the point के छ 6, -4 we get अब x को ठाउँमा 6 लेख्नु y को ठाउँमा -4 therefore x को ठाउँमा यहाँ 6 upon 7 minus b plus y को ठाउँमा -4 upon b equal to 1 अब यसलाई हामीले सोल्भ गर्दिने त सोल्भ गर्दाखेरि एलसीएम कति भयो b times 7 minus b equal to 1 7 minus b कट्छ b दिएर 6b प्लस माइनस अब यता b कट्छ 7 minus b दिएर -4 7 जार 28 minus plus -4b हाम्रो यो b कट्यो 7 minus b लाई -4 ले मल्टिप्लाई गर्दा -28 plus 4b equal to 1 अब यसलाई हामी सोल्भ गर्दिने सोल्भ गर्दाखेरि कति हुन्छ 6b र हाम्रो यो 4b एड हुन्छ कति हुन गयो 10b -28 equal to यो यता जान्छ 7b minus b square अब यो दुईटै यो साइड ल्याइदिनु हाम्रो यो साइड ल्याउँदा b square अनि यो 7b प्लस यो साइड लगाएपछि घट्छ 10b minus 7b plus 3b minus 28 equal to 0 अब यसलाई हामीले के गर्दिने फ्याक्टराइज गर्दिने b square plus कतिले फ्याक्टराइज हुन्छ 7 र 4 भनेपछि 7b minus 4b 7 minus 4 3b 7 4 दा 28 ठ्याक्कै मिल्यो minus 28 equal to 0 ल अब हाम्रो b कमन आउँछ b plus 7 minus 4 कमन आयो b plus 7 equal to 0 त्यस्तै b plus 7 कमन छ दुईटैमा अनि बाँकी रहन्छ यहाँ b minus 4 equal to 0 अब दुईटै फ्याक्टर हामी यहाँ लिदिने b plus 7 equal to 0 and b minus 4 equal to 0 ल अब कति आयो b equal to -7 and b equal to 4 b को भ्यालु आयो ल अब यो b को भ्यालु पाले हामी इक्वेसन 1 मा राखिदिने त्यसपछि a को भ्यालु आउँछ if b equal to -7 यदि b equal to -7 दियो भने then a equal to हाम्रो के हुन जान्छ ल यहाँ b को ठाउँमा हामी -7 राख्यो भने 7 minus 7 minus plus 7 7 14 a equal to के हुन जान्छ 14 हुन जान्छ त्यसैगरी if b equal to 4 if b equal to 4 यदि b equal to हामीले 4 राख्यो भने a equal to हाम्रो के हुन्छ त then a equal to यहाँ राख्दिने 7 minus 4 3 ल अब हामीसँग b र a को दुईवटा भ्यालु आयो दुईटै भ्यालु राखेर इक्वेसन निकाल्दिने नाउ the required
equation the required equation are कति कति छ x upon यहाँ मतलब b को भ्यालु हामीले के राख्ने 7 a को भ्यालु 14 राख्नु पर्छ x upon 7 minus b भनेपछि -7 minus plus y upon b अथवा b को भ्यालु मात्र राखिदिँदा भइहाल्यो हैन 7 -7 हुन्छ यहाँ b को भ्यालु यहाँ -7 ठीक छ ल इक्वल टु 1 यही राखिदिँदा भइहाल्यो और and x upon b हामीले कति राख्ने 4 7 minus 4 plus y upon 4 equal to 1 अब दुईटै सोल्भ गर्दाखेरि यो हाम्रो x upon 7 plus 7 14 plus यहाँ फेरि माइनस भयो minus y upon 7 equal to 1 and यो हुन्छ हाम्रो x upon 7 minus 4 3 plus y upon 4 equal to 1 ल यसको एलसीएम हाम्रो कति आउँछ 14 भनेपछि 14 आयो भने 14 लाई 14 ले चाहिँ 1 x minus 7 लिएर 2y equal to 1 यति हुन्छ and यसको एलसीएम 4 3 जा 12 भनेको 4x plus 3y upon 4 3 जा 12 equal to 1 अब दुईटै हामी सोल्भ गर्दाखेरि कति आयो त यो 14 यो साइड जान्छ x minus 2y equal to 14 and 4x plus 3y equal to 12 यति भयो हाम्रो इक्वेसन ल अब यो दुईटै इक्वेसनमा हाम्रो यो भ्यालु सटिस्फाई हुन्छ राखौं ल 6 यहाँ राख्दा 6 को 6 अनि 4 यहाँ त -4 minus plus 4 to the 8 अनि 6 14 ठ्याक्कै मिल्यो यसमा राख्दा 6 4 जा 24 plus 4 3 जा -12 मिल्यो पछि यसरी यस्तो खालको प्रब्लम छ भने हामी यसरी फाइन्ड गर्ने ल अब यहाँ x इन्टरसेप्ट कहिले काहीँ हामीलाई x इन्टरसेप्ट र y इन्टरसेप्ट निकाल्नु हुन्छ त्यसरी हामी यसरी गर्दिने ल अब हाम्रो यो इक्वेसन 2 मा यो सबै भ्यालु राखिदिएको ठ्याक्कै आयो हाम्रो इक्वेसन नत्र यो भ्यालु हामी इक्वेसन 2 मा नराखेर डाइरेक्ट हामी फेरि यो फर्मुला राखेर गर्दा पनि हुन्छ त्यतिकै आन्सर आउँछ ल अब आजलाई हामी यति राख्ने हाम्रो एक्सरसाइजमा कुनै प्रब्लम छैन होला लगभग हाम्रो सिकिसक्यो क्वेशन नम्बर 9 सम्म मात्र छ अब भोलिदेखि हामी पढ्ने छौं इक्वेसन अफ द स्ट्रेट लाइन इन नर्मल फर्म अर परपेंडिकुलर आजलाई यति राख्ने अब यो सँग रिलेटेड म तपाईहरुलाई होमवर्क दिन्छु ल अब भोलिको हाम्रो होमवर्क भयो क्वेशन नंबर 7 क्वेशन नंबर 8 र क्वेशन नंबर 9 यति भयो हाम्रो भोलिको होमवर्क क्वेशन नंबर 7 मा पनि दुईटा क्वेशन छ त्यसपछि क्वेशन नंबर 8 मा पनि दुईटा छ अनि क्वेशन नंबर 9 मा पनि छ ल अब आजलाई हामी यति राख्ने अब भोलिदेखि हामी नयाँ पढ्ने ल थ्यांक यू